प्रभु यासुको बारेमा चाहिँ तपाई के भन्न चाहनु भएको थियो भनेर मैले अध्ययन गर्दै जाँदा चाहिँ मैले यहाँ केही आशिषहरू पाएको छु अनि त्यो आशिषहरू चाहिँ यसरी छ अनि यासुले एउटा शासक शासक थियो अनि याइरस नाउँको एकजना सभाघरका शासक आएर येशूको पाउमा परि उहाँलाई तिनको घरमा आउनुहोस् भनी बिन्ती गरे किनकि बाह्र वर्षको तिनकी एक मात्र छोरी थिए त्यो मर्न लागेकी थिए ओ उहाँ जाँदै हुनुहुँदा भिडले उहाँलाई घचाघची गर्दै थिए भनेर यहाँ लेखेको छ अनि याइरस भन्ने यो मानिस चाहिँ एउटा साहसक एउटा ठुलो दर्जामा भएको मानिस थियो उसको चाहिँ धेरै मान अनि इज्जतहरू थियो तर उसको छोरी जब मर्न लागेकी थिए सायद उसले यहाँ लेखेको त छैन तर सायद उसले धेरै ठाउँहरूमा लग्यो होला आफ्नो छोरीलाई अनि उसको छोरी चाहिँ कहीँ पनि निको हुन सकेन अनि उसको लास्ट एउटा होप थियो अनि त्यो होप त्यो आशा चाहिँ प्रभु मात्र हुनुहुन्थ्यो अनि त्यसै कारण त्यहाँ भिड जहाँ पनि तपाईँहरूले बाइबल पढे पनि जहाँ पनि प्रभु हुनुहुन्थ्यो त्यहाँ चाहिँ रोगी बिमारीहरूले अनि सदुकी फरिसीहरूले उहाँलाई घेर्ने गर्थ्यो त्यहाँ चाहिँ एकदम ठुलो जमघट भिडहरूले चाहिँ उहाँलाई घेर्ने गर्थ्यो अनि यो याइरस चाहिँ त्यो भिडमा पनि उसले लाज नगरिकन उसले प्रभुको अगाडि गएर घोप्टो पर्यो किन भन्दा उसलाई आफ्नो छोरी चाहिँ छोरीको माया थियो उसको एकमात्र छोरी थियो सायद उसले धेरै प्रार्थनाको साथ त्यो छोरी पाएको थियो होला धेरै प्यारी छोरी थियो होला अनि बाह्र वर्षको छोरी एकमात्र छोरी भएको कारण उसलाई चाहिँ आफ्नो छोरी धेरै प्यारो थियो अनि त्यसै कारण उसले केही मानिसहरूको कुनै मानिसहरूको पनि वास्ता नगरेर ऊ चाहिँ प्रभुको अगाडि घोप्टो पर्यो अनि घोप्टो पर्नुको अर्थ के हो भन्दा दिन हो नि आफूलाई नम्र पारेर मात्रै कोही मान्छे अरूको अगाडि झुक्नु सक्छ नत्र अगर अहंकारी छ वा घमण्डी छ भने त्यो मानिस झुक्नु सक्दैन त यहाँ हामीले यासुले चाहिँ के भएको छ प्रभुको अगाडि आँदा भन्दा प्रभुको अगाडि आउँदा उद्दीन भएको छ नम्र भएको छ अब उनको आशा कहीँ छैन केवल प्रभु मात्र एउटा आशा हुनुहुन्छ अनि जब ऊ प्रभुलाई उसले बिन्ती गर्यो अनि प्रभु पनि यति असल परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ नि तयार हुनुहुन्थ्यो त्यो ठुलो मेरेकल गर्न ठुलो चमत्कार गर्न अनि याइरसको आशालाई चाहिँ उहाँले पुरा गर्न तर यहाँ हामी अगाडि पढ्दै जाँदा ओ बाह्र वर्षदेखि रगत बग्ने बेथा भए कि एउटी आइमेले आफ्नो सारा जीवनको जीविका वेदहरूलाई खर्च गरेर पनि निको हुन सकेकी थिइने त्यसको पछिल्लोतिरबाट आएर उहाँको लुगा किनार छोएर तुरन्तै त्यसको रगत बग्न रोकियो यसले भन्नुभयो मलाई कसले छोयो हे ओ जब सबैले इन्कार गरे तब पत्रुस र तिनीहरूसँग हुनेहरूले भने हे गुरुज्यू भिडले तपाईँलाई घेरेर मिच्दैछन् तर येशूले भन्नुभयो कसैले मलाई छोएको हो किनभने शक्ति मबाट निस्केर गएको मैले थाहा पाए तब म छिपेकी रहने छैन भन्ने थाहा पाएर त्यो स्त्री कान्दै आई र उहाँको सामने घोप्टो परेर के कारण त्यसले उहाँलाई छोए र कसरी आफू चट्ट निको भए सो सब मानिसहरूको सामु बताइदिए ओ उहाँले त्यसलाई भन्नुभयो ए छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ शान्तिसँग जाऊ उहाँ बोल्दै हुनुहुन्थ्यो सभाघरको शासकहरूबाट एउटाले आएर भन्यो तपाईँकी छोरी मरी अब गुरुलाई तकलिफ नदिनुहोस् अनि जब हामी यो पढ्दै जाँदाखेरि प्रभु तयार हुनुहुन्थ्यो उसलाई याइरसलाई सहायता गर्नको लागि उसको छोरीलाई फेरि चङ्गाई र तन्दुरुस्ती दिनको लागि तर जब उहाँ जाने इच्छा गर्दै हुनुहुन्थ्यो अनि जाँदै हुनुहुन्थ्यो अनि त्यहाँ चाहिँ हामीले बाह्र वर्षको स्त्रीको बारेमा थाहा पाउँछ ऊ कसरी आएर पछिल्लोतिरबाट उहाँको लुगा छोएर ऊ चङ्गाई भयो अनि यो कुराहरू जब हामी पढ्छौँ पनि धेरै समयहरू त्यहाँ बित्यो किन भन्दा प्रभुले खोजबिन गर्नुभयो इन्क्वायरी गर्नुभयो को हो कोले मलाई छुयो किनभने मबाट शक्ति गएको मैले थाहा पाएँ मदेखि चङ्गाई बगेको मेरो चङ्गाई बगेको के मैले थाहा पाएँ भनेर उहाँले भन्नु हुँदाखेरि चाहिँ त्यो स्त्रीले पनि थाहा पाए धेरै बेर उसले लुकिन् उसलाई डर थियो किनभने ऊ त्यति बेला चाहिँ रगत बग्ने रोग थियो उसको अनि त्यो बिमारलाई चाहिँ अछुत माना जान्थ्यो त्यति बेला अनि उसलाई डर थियो कि त्यहाँ मानिसहरूले चाहिँ उसलाई हिंसा गर्छ भन्ने कुराहरू ऊ लुकेकी थिइन् तर धेरै बेर लुक्नेको पछि उसले के थाहा पाइन् अब लुकेर कुनै फाइदा छैन प्रभुलाई त थाहा छ सबै कुरा भनेर उहाँ गएर गवाइदिन् कि मैले कसरी वेदहरूलाई दिएँ अनि यो पढ्दाखेरि चाहिँ हामी कसलाई हेर्नुपर्छ भन्दाखेरि याइरसलाई हामी सम्झौँ नि एकपल्ट याइरस चाहिँ त्यहाँ पर्खिरहेको थियो त्यो प्रभुले कहिले यो स्त्री लाई चङ्गाई गरेर भ्याएर अब मेरो तर्फ आउनुहुन्छ अनि मेरो छोरीलाई निको पार्नुहुन्छ
अनि याइरस रुकिराखे थियो पर्खिराखे थियो त्यति बेला उसले यस्तो भनेन ए अब त प्रभु यो स्त्रीसँगै उल्झिनु भयो अब यसलाई निको पार्दा यसको त्यो इन्क्वायरी गर्दा धेरै ढिलो हुन्छ अनि मेरो छोरी मर्छी मेरो छोरीलाई के हुन्छ भन्ने ऊ आत्तेन नि त्यहाँ चाहिँ उसले के देखायो भन्दा आफ्नो धैर्यता देखाएको छ अनि त्यसले धैर्य देखाएको कारण नै अगाडि हामीले के पढ्छौँ भन्दाखेरि याइरस को एकजना साथी शासक घरदेखि आएर उसलाई भन्यो तपाईँको छोरी जसको लागि तपाईँ आउनु भएको थियो प्रभुको अगाडि अब उहाँलाई दिगदारी नदिनुहोस् उहाँलाई डिस्टर्ब नगर्नुहोस् उहाँ त मरिसकेकी छ तपाईँको छोरी भन्दा याइरस जब प्रभुलाई पर्खिरहेको थियो अनि त्यहाँ चाहिँ एउटा के कुरा आयो भन्दा नेगेटिभ कुरा आयो नि एउटा नेगेटिभ कुरा आयो उसको जीवनमा जो उसले चाहने थियो त्यो नभएर उल्टा भएको छ यहाँ अनि यहाँ अगाडि हामी पढ्दै गए पनि फेरि प्रभुले उसलाई भन्नुहुन्छ ढाडस गर त विश्वास गर तेरो छोरी मरेकी छैन अनि आज हामीहरू तपाईँहरू हामी धेरै कुराको लागि प्रभुलाई प्रार्थना गरेको छ होला प्रभुको अगाडि आएर हामी नम्र भएको छ होला आफूलाई दिन बनाएको छ प्रभु अब मेरो बसमा केही छैन यो समस्याहरू ठुलो छ अनि मेरो परिस्थितिहरू गम्भीर छ प्रभु भनेर हामी प्रभुको अगाडि दिन भएर हामी गयौँ होला याइरस जस्तै या गइराखेको छ अहिले पनि नि अनि त्यति बेला चाहिँ हामी पर्खिनु पर्छ प्रभुले हामीलाई धैर्यता र हाम्रो धैर्यतालाई जाँच गर्नुहुन्छ नि जसरी याइरस चाहिँ धैर्य भाषात खडा भएको थियो प्रभुको लागि प्रभुको इन्तजारमा अनि त्यसरी नै हामी पनि प्रभुको लाई प्रभुको एन्सरको लागि प्रभुले गर्नु प्रभुको उत्तरको लागि हामी धैर्यसाथ हामी पर्खिनु पर्छ अनि जब हामी धैर्यसाथ पर्खिन्छौँ हुनसक्छ धैर्यसाथ पर्खिँदाखेरि हामीले अझै नराम्रो अझै बिग्रेको कुराहरू पनि हामी देख्छौँ होला जसरी याइरसले देख्यो उसको छोरी जो थियो ऊ मर्यो उसको लागि धेरै दुःखको कुरा हो त्यो उसले त केही राम्रो आशा गरेको थियो तर उसको जीवनमा झन् दुर्घटना भयो जुन कुरा उसले चाहन्थेन त्यो भयो सायद हामीले पनि त्यस्तो पर्खिँदाखेरि हाम्रो जीवनमा पनि त्यो बारम्बार भएको छ होला त्यस्तो परिस्थिति झन् बिग्रिँदै गएको छ होला हामीले प्रभुलाई राम्रो कुरा आशिष दिनुहोस् प्रभु मेरो यो समाधान गरिदिनु तर उल्टा त्यो हाम्रो परिस्थिति हाम्रो वरिपरिको परिस्थिति चाहिँ अझै बिग्रेको हामी देखिरहेका छौँ होला तर प्रभुले अगाडि याइरसलाई के भन्नुहुन्छ याइरस त ढाडस गर त निराश नहो त विश्वास मात्र गर तेरो छोरी मर्ने छैन भनेर प्रभुले उहाँ भनेर अनि अगाडि गएर हामी वचन पढ्यो भने प्रभुले के गर्छ उसको छोरीलाई गएर उहाँलाई भन्छ कन्या उठ भनेर भन्नुहुन्छ अनि कन्या चाहिँ के गर्छ उठ्छ अनि त्यहाँ चाहिँ याइरसले परमेश्वरको महिमालाई देख्छ आज हामी पनि परमेश्वरको महिमालाई हेर्नु छ भने हामीमा याइरस जस्तै धैर्यता हामीमा हुनुपर्छ याइरस जस्तै हामी पर्खिनु पर्छ प्रभुमा अनि विश्वास गर्नुपर्छ कि प्रभुले चाहिँ नेगेटिभ कुराहरूलाई पनि बिग्रेको कुरालाई पनि प्रभुले चाहिँ मिलाउन सक्नुहुन्छ असल बनाउन सक्नुहुन्छ उहाँमा चाहिँ त्यो सामर्थ्य छ त्यो शक्ति छ अनि हामी जब याइरसले पर्खिँदै गर्दाखेरि हामीले यस्तो सोच्नु हुँदैन कि प्रभुले चाहिँ बिर्सिनु भयो धेरै बार हामीलाई पनि लाग्छ हाम्रो परिस्थिति ती बिग्रेको हुन्छ अनि हामीलाई लाग्छ प्रभुले मलाई बिर्सिनु भयो अनि जो आशिष मैले खोजेको छु त्यो आशिष त अरूले पो पाइरहेको छ अरूलाई पो दिइराख्नु भएको छ प्रभुले हामीलाई त्यस्तो लाग्छ तर हामी याद गर्नुपर्छ हाम्रो प्रभु चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ अनि उहाँ हरेक ठाउँमा प्रेजेन्ट इङ्ग्लिसमा भन्छ ओम्नी प्रेजेन्ट भन्छ उहाँ चाहिँ हरेक ठाउँमा हुनुहुन्छ अरे यति बेला चाहिँ धेरै मण्डलीहरूमा विश्वभरिको मण्डलीमा सेवकाई भइरहेको छ अनि हरेक मण्डलीमा चाहिँ प्रभु प्रेजेन्स हुनुहुन्छ आमेन अनि त्यसै कारण हाम्रो समस्यामा पनि हामीलाई लाग्छ प्रभु चाहिँ मेरो समस्यालाई नहेरेर अरूको समस्यामा सहायता गर्न पुग्नु भएको छ तर हामी विश्वास गर्नुपर्छ हाम्रो परमेश्वर चाहिँ ओम्नी प्रेजेन्ट हुनुहुन्छ उहाँ चाहिँ हरेक ठाउँमा उपस्थित हुनुहुन्छ अनि उहाँ चाहिँ ओम्नी पोटेन्ट हुनुहुन्छ ओम्नी पोटेन्ट भनेको सर्वशक्तिमान हुनुहुन्छ उहाँको अगाडि मृत्यु पनि हारेको छ याइरसको छोरी मरेको थिए अनि मरेको भनेको के हो भनेको मरेको परिस्थिति जुन कुरा हामीलाई लाग्छ अब जिउँदो हुँदैन जुन परिस्थिति हामीलाई लाग्छ अब सुध्रिन्न यो बिमारदेखि म कहिले निको हुँदैन मेरो यो गरिबीदेखि म कहिले माथि उठ्दैन मेरो छोराछोरी बिग्रिसक्यो अब कहिले सुध्रिन्न मेरो जीवनमा यस्तो परिस्थिति आयो यो परिस्थिति बदलिहुन्न हामीलाई जब त्यो मरेको हामीले परिस्थिति देखिरहेको हुन्छौँ तर प्रभुले चाहिँ त्यहाँ मिरेकल देखिराख्नु हुनुहुन्छ प्रभुले चाहिँ महिमाको कुराहरू देखिराख्नु भएको हुन्छ अनि महिमा गर्ने परमेश्वर हुनुहुन्छ हामी परमेश्वरमा चाहिँ धैर्य साथ याइरस जस्तै हामी पर्खिनु पर्छ आफ्नो हामी जहाँ पनि छौँ जे पनि छौँ हुनसक्छ हाम्रो परिस्थिति धेरै बिग्रेको छ होला तर प्रभुको अगाडि चाहिँ त्यो कुनै असम्भव होइन बाइबलले भन्छ छ नथिङ इज इम्पोसिबल विथ गड नि पढौँ प्रभुसँग कुनै कुनै कुराहरू असम्भव छैन भनेर भन्दछ त्यो कुरालाई हामी विश्वास गरौँ अनि प्रभुले हाम्रो जीवनमा त्यो मरेको परिस्थितिहरूलाई चाहिँ जिउँदो पार्ने परमेश्वर हामीसँग हुनुहुन्छ आमेन।